मानिसले लामो श्वास फेर्छन् र भन्छन्, ला म मरेपछि नर्क जान्छु होला नि भन्ने डर छ उनीहरूभित्र, र म नर्क नजानु नपरोस् भनेर उनीहरूले जिउँदो हुँदा चाहिँ खाना खुवाउने, पिलाउने, गरिबलाई गएर हेर्ने, दुखीलाई हेर्ने, सहयोग गर्ने गरिरहेका छन् थुप्रै मानिसहरूले, के को लागि त मरेपछि म नर्क जान्छु होला भनेर। तर बाइबलले भन्छन्, मानिसले गरेको असल कर्म र धर्म र मानिसले गरेको राम्रो कामले कहिले पनि मानिसलाई नरकदेखि बचाउन सक्दैन। नरकदेखि बाँच्नका लागि चाहिँ बाइबलले एउटा उपाय बताउँछ, प्रभु येशूलाई मेरो प्रभु हो भनेर स्वीकार गर्नुभयो भने तपाईँ अनन्तताको नरकदेखि बाँच्न सक्नुहुनेछ।